हेलो एभ्रिवान, प्रेसर च्याप्टरको यो 8th र फाइनल भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी फ्लोटेसनको बारेमा पढ्ने गर्छौँ। यसमा के सबभन्दा पहिला त यसको इन्ट्रोडक्सन बुझ्छौँ र त्यसपछि ल अफ फ्लोटेसन भनेर एउटा ल छ त्यसको बारेमा बुझ्छौँ। अनि त्यसपछि मात्र इक्जाम्पलहरू नै छ, जस्तै लिक्विडमा वा भनौँ वाटरमा कसरी फ्लोटेसन काम गर्छ त्यसको केही इक्जाम्पलहरू पढ्छौँ, 3वटा पढ्नु छ। त्यसपछि एयरमा कसरी फ्लोटेसन हुन्छ त्यसको पनि इक्जाम्पल पढ्छौँ, 2वटा पढ्नु छ। त्यसपछि फाइनली हामी एउटा हाइड्रोमिटर नामको मसिन आउँछ नि, जुन आर्किमिडिस प्रिन्सिपल बेस्ड हुन्छ, जुन मलाई पहिलाको भिडियोमा नै पढाइदिनु पर्थ्यो, त्यसको बारेमा पनि यही भिडियोमा चर्चा गर्छौँ। त सबभन्दा पहिला सुरु गरौँ यसको इन्ट्रोडक्सनबाट। फ्लोटेसन हो के? फ्लोटेसन एउटा इक्विलिब्रियम कन्डिसन हो। इक्विलिब्रियम कन्डिसन, यसको नाम सुन्नुभएको छ? सुन्नुभएको छैन भने पनि सुन्नुहोस्। इक्विलिब्रियम भनेको बराबर, कन्डिसन भनेको एउटा केस हो भनेको जहाँ बराबर हुन्छ। के बराबर हुन्छ? फोर्सेस बराबर हुन्छ। इक्विलिब्रियम कन्डिसन भनेको त्यस्तो कन्डिसन जसमा एउटा फोर्स यो डाइरेक्सनमा लागिरहेछ त अर्को फोर्स यो डाइरेक्सनमा लागेर त्यो फोर्स एकअर्कोलाई क्यान्सल गरोस् भनेको नेट फोर्स जब 0 हुन्छ त्यसैले हामी इक्विलिब्रियम कन्डिसन भन्छौँ। यसको इक्जाम्पल जस्तै यो एउटा अब्जेक्ट छ, ठीक छ? यो अब्जेक्ट एउटा टेबलमाथि राखिएको छ। अब यो टेबलमाथि यो अब्जेक्ट छ, यो अब्जेक्ट नत्र यता मुभ गरेछ न उता मुभ गरेछ, नत्र माथि मुभ गरेछ न त तल मुभ गरेछ। किन त्यस्तो? किनभने यो अब्जेक्टको जुन छ त्यसको वेट जति थियो नि त्यो वेट यो टेबलले जुन फोर्स लगाइरहेको थियो, नर्मल फोर्स भनेको एउटा फोर्स लगाउँछ, त्यो फोर्स इक्वल भयो के? फोर्स इक्वल टु वेट, जसको कारणले यो एउटा इक्विलिब्रियम कन्डिसनमा आइसक्यो र जस्तो छ त्यस्तै कन्डिसनमा रहिसक्यो। त्यस्तो अरूको इक्जाम्पल जस्तो यो मार्कर भयो। म मार्कर यहाँ राखेको छु, यो नत्र माथि मुभ गर्छ नत्र तल नत्र यता नत्र उता। किनभने जति यसको वेट तल लागेछ त्यति नै फोर्स मेरो हातले माथि लगाइरहेछ भनेको कन्डिसन इक्वल भएछ। यदि मैले यसलाई छाडिदिएँ भने यो तल खस्छ। किनभने अब कुनै फोर्स माथि लगाउने भएन भनेको यो मार्कर छ। मार्कर मेरो हातमा किन अडिरहेछ? किनभने जति यसको वेट तल लागेछ त्यति नै सेम फोर्स म माथि लगाइरहेको छु, जसले यो ब्यालेन्स छ। मैले हटाइदिएँ, यो फोर्स बन्द भयो त यो मार्कर तल खस्न सुरु गर्छ। त यो सब इक्विलिब्रियम कन्डिसन हो जहाँ फोर्स तल फोर्स माथि फोर्स इक्वल हुन्छ। हुनसक्छ कि यहाँ कुनै दायाँ बायाँको फोर्स पनि लागेको छ त त्यो पनि इक्वल हुनुपर्छ, ठिक छ नि? यदि लागेको छ भने त्यो पनि इक्वल हुनुपर्छ, किनभने यताउता मुभ गरिरहेछ त्यो पनि इक्विलिब्रियम कन्डिसनमा मिट हुँदैन। सो बेसिकली इक्विलिब्रियम कन्डिसन भनेको जसरी पनि कुनै डाइरेक्सनबाट पनि एफ नेट 0 हुनु पर्यो। यसमा पुरा एफ नेट 0 छ, यसले यसलाई क्यान्सल गर्यो, यसले यसलाई क्यान्सल गर्यो। यदि यो डाइरेक्सनमा फोर्स लागिरहेछ त फेरि यसको अपोजिट डाइरेक्सनमा लाग्नु पर्यो, यसले यसलाई क्यान्सल गरिदियोस् जसको कारणले। सो बेसिकली जति पनि फोर्स लागोस् तर एफ नेट 0 हुनु पर्यो, त्यसलाई इक्विलिब्रियम कन्डिसन भन्छौँ। अब यसमा एउटा मिथ कुरा के छ नि भनेको धेरैजनाको गलत कन्सेप्ट हुन्छ कि इक्विलिब्रियम कन्डिसनमा नि जब इक्विलिब्रियम कन्डिसन हुन्छ तब मोसन 0 हुन्छ भनेको त्यो अब्जेक्ट रोकिहाल्छ त्यहीँ, त्यसबाट अगाडि बढ्दैन। त त्यो एउटा मिसकन्सेप्सन हो, त्यस्तो हुँदैन। यदि मेरो 9 क्लासको भिडियो तपाईँ हेर्नुभएछ भने फोर्स एन्ड मोसनमा तपाईँले थाहा होला कि मोसन 0 हुँदैन। एफ नेट 0 भनेको मतलब मोसन 0 भएको होइन, एक्सेलरेसन 0 भएको हो। र एक्सेलरेसन 0 हुनुको मतलब त्यसको मोसन हुन पनि सक्छ र मोसन 0 पनि हुन सक्छ भनेको त्यसको भेलोसिटी जुन छ त्यो केही फिक्स भ्यालु पनि हुन सक्छ, वा भेलोसिटी एउटा 0 हुन सक्छ, वा भेलोसिटी कुनै एउटा फिक्स भ्यालु हुन सक्छ। तर यसमा इन्ट्रेस्टिङ कुरा के छ नि कि त्यो दुवै मध्ये कुनै पनि होस् तर त्यो कन्स्टेन्ट रहन्छ। भनेको एकचोटि जब एफ नेट इक्वल टु 0 हुँदैन त जसको कारणले के हुन्छ, एक्सेलरेसन त्यसमा भएको हुन्छ। जसरी नै एफ नेट 0 हुन्छ त्यस्तै एक्सेलरेसन त्यसको 0 हुन्छ र भेलोसिटी
यदि 0 छ भने त्यो 0 नै रहन्छ, यदि भेलोसिटी v छ भने त्यो v नै रहन्छ। v भनेको 1 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड छ भने त्यही रहन्छ, त्योभन्दा अगाडि बढ्दैन भनेको 3 मिटर 4 मिटर हुँदैन वा 2 मिटरभन्दा कम 1 मिटर 0 मिटर पर सेकेन्ड हुँदैन। ठिक छ, यो हो कन्सेप्ट इक्विलिब्रियमको। अब त्यस्तो किन त त्यसको लागि त 9 क्लासको फोर्स एन्ड मोसन समझ्नुपर्छ तपाईले, जुन यसमा भिडियोमा धेरै भइहाल्छ। तब हेर्नुहोस्, सेट मिटाइदिए, ठिक छ। सो बेसिकली यही इक्विलिब्रियम कन्डिसन फ्लोटेसन हो, र यो फ्लोटेसन इक्विलिब्रियममा कसरी हुन्छ? इक्विलिब्रियममा ल्याउनको लागि फ्लोटेसन भनेको के हो? कुनै पनि फ्लुइडमा कुनै अब्जेक्ट तैरिनु, त्यही हो फ्लोटेसन। कुनै अब्जेक्ट कसरी तैरिन्छ त त्यसमा जुन यो अब्जेक्ट छ यसको तल वेट लाग्छ र वाटरमा प्रेसर डिफरेन्सको कारणले माथितर्फ एउटा अपथ्रस्ट फोर्स पनि लाग्छ। त यसमा इक्विलिब्रियम कन्डिसन के भइहाल्यो? U = W। अनि यो सबै फोर्स लागिरहेछ वाटरले, त त्यो सबै त क्यान्सल भइ नै रहेको छ। त त्यो छाड्नुहोस्, भनेको अपथ्रस्ट = W भनेको अपथ्रस्ट = वेट अफ द अब्जेक्ट इज दिस, मतलब यही हो फ्लोटेसन। ठीक छ नि, यही हो फ्लोटेसनको इक्विलिब्रियम कन्डिसन। अब यहाँ बार बार म इक्विलिब्रियम भनिरहेछु के यो पुरा युनिभर्समा लागू हुन्छ, सबै कुरा इक्विलिब्रियम आउन चाहन्छ। धेरैजनालाई कन्सेप्ट हुन्छ, धेरै सरहरूले त्यस्तो भन्नुहुन्छ, मेरो पनि सरहरूले भन्ने भन्थ्यो, म पनि पहिला भन्थेँ, तर त्यस्तो छैन। कुनै यो युनिभर्सल ल होइन, यो इक्विलिब्रियम सबै कुरालाई हुनैपर्छ, सबै कुरा एफ नेटमा जान चाहन्छ, एफ नेट = 0मा जान चाहन्छ, इक्विलिब्रियममा रहन चाहन्छ, त्यस्तो कुनै ल छैन। यो बेसिकली बच्चाहरूलाई राम्रोसँग बुझाउनका लागि हामी युज गर्छौँ, तर मलाई युज गर्नु छैन त्यसलाई। सो बेसिकली मतलब अब धेरैजनाले पूछ किन एफ नेट = 0 भनेको इक्विलिब्रियम कन्डिसन युनिभर्सल किन छैन, सबै कुरा इक्विलिब्रियममा रहन्छ सबैले भन्छ। तर यहाँ हेर्नुहोस्, यो हामी आसपास जति पनि कुरा गर्छौँ त्यस्तो छ। ठिक छ, एफ नेट = 0 छ भनेको इक्विलिब्रियम कन्डिसन मिट भएको छ। तर जसरी तपाईँ यो अर्थबाट बाहिर निस्किने हुन्छ, त अर्थ जुन मुभ गरेछ नि, जुन स्पिडले, त्यो स्पिडले मुभ गरेको छैन, त्यो एसेलरेसनले मुभ गरिरहेछ। युनिभर्स एक्सपान्ड भइरहेछ एसेलरेसनले, अब्जेक्टहरू मुभ हुन्छ युनिभर्समा एसेलरेसनले। के यो इक्विलिब्रियम कन्डिसन सबैजनालाई चाहिएन कि, त त्यसले त्यो एउटा युनिभर्सल ल होइन। तर धेरै अब्जेक्टहरू इक्विलिब्रियममा रहन चाहन्छ। सो लेट्स स्टार्ट विथ ल अफ फ्लोटेसन एन्ड माई मार्कर इज डेड। ल अफ फ्लोटेसन, स्पेलिङ सही छ, फ्लोटेसन जे पनि होस्। सो त्यही U = W नै ल अफ फ्लोटेसन हो। तर अपथ्रस्ट जुन छ त्यो नयाँ जमानाको टर्म हो के, यो आर्किमिडीज प्रिन्सिपलले यो निकालेको थियो ल अफ फ्लोटेसन, त त्यसले अपथ्रस्ट युज गरेको थिएन। त्यसले त्यही अपथ्रस्ट भनेको के हो, कति वाटर डिस्प्लेस गरेछ भनेको, कति फ्लुइड डिस्प्लेस गरेछ त्यही हो। त यो ल अफ फ्लोटेसन त्यही हिसाबले छ। ल अफ फ्लोटेसन भनेको के हो? ल अफ फ्लोटेसन इज इक्वल टु वेट वेन law of flotation is a law in which weight of object becomes equal to, भनेको यो एउटा कन्टेनर भयो, यसमा कुनै फ्लुइड भरिएको छ। फ्लुइड भनेको लिक्विड वा एयर हुन सक्छ। लिक्विड भनेको मेनली वाटर हुन्छ वा कुनै किसिमको ओइल हुन सक्छ। एयर भनेको एटमोस्फियरको एयर हुन सक्छ वा कुनै अरू किसिमको हामी ग्यास राख्न सक्छौँ। जे पनि होस्, यो फ्लुइडमा तपाईँ कुनै कुरा, यो अब्जेक्ट जुन छ त्यो राख्नुभयो, जसको वेट W छ। ठिक छ नि, W वेटको एउटा अब्जेक्ट यसमा राख्नुभयो, यहाँ यसरी राख्नुभयो। पहिला यहाँ थियो, अब यहाँ आइसक्यो। ठिक छ, त अब क्वेसन आउँछ यो कि ल अफ फ्लोटेसन, यसले फ्लोट गराउन कति अपथ्रस्ट त्यसमा चाहियो भने कुन कुरा कन्डिसन मिट भइरहनु पर्यो। त वेट अफ अब्जेक्ट, यसको जति वेट छ W, त्यो इक्वल टु, अब यो अब्जेक्ट भित्र जान्छ त केही न केही वाटरलाई माथि पठाउँछ, त त्यो माथि वाटरलाई वा फ्लुइडलाई माथि पठाउनु भनेको त्यो फ्लुइड डिस्प्लेस गर्नु हो। त्यो जुन फ्लुइड डिस्प्लेस गरेछ यो अब्जेक्टले नि, त्यसको वेट, यो फ्लुइड डिस्प्लेसको वेट जुन छ त्यो यसको वेटसँग बराबर हुनु पर्यो। भनेको वेट अफ अब्जेक्ट इज वेट अफ फ्लुइड डिस्प्लेस्ड बाई द सेम अब्जेक्ट
तर सर्टकटको लागि म यसरी लेखिरहेछु। यो हो ल अफ फ्लोटेसन। यसलाई एक लाइनमा लेख्नु हो र कि सुन्दर हेरियोस्। ठिक छ। अब फ्लुइडमा अलग अलग कुरा हुनसक्छ, तर बेसिकली लिक्विड र एयर हुन्छ जुन फ्लो गर्न सक्छ, त्यो फ्लुइड हो। लिक्विड फ्लो गर्छ, एयर फ्लो गर्छ, फ्लुइड। बुझ्नुभयो? वेट अफ अब्जेक्ट इक्वल टू वेट अफ फ्लुइड डिस्प्लेस, बेसिकली यो यही हो, यू इक्वल टू डब्लु, किनभने अपथ्रस्ट इक्वल टू वेट अफ फ्लुइड डिस्प्लेस। तो बेसिकली यो लेखेको छ, डब्लु इक्वल टू यू लेखिएको छ यहाँ, यू भनेको वेट अफ फ्लुइड डिस्प्लेस। ठिक छ नि। अब यो आर्किमिडिजले त्यो टाइममा भन्ने थियो, त्यसलाई त्यो सिम्पल लागेको थियो, धेरैजनालाई यो सिम्पल लाग्छ, तर असलमा यही सिम्पल छ, पछि तपाईँले थाहा लाग्छ। तर पनि जे पनि तपाईँले युज गर्नु छ, यसबाट पनि डिफाइन गर्नुभयो नि हो यो ल अफ फ्लोटेसनलाई, कुनै प्रब्लम हुँदैन। सो ल अफ फ्लोटेसन या ल इन विच वेट अफ अब्जेक्ट सुड बी इक्वल टू वेट अफ फ्लुइड डिस्प्लेस्ड बाई द्याट अब्जेक्ट टू बी एबल टू फ्लोट, त्यस्तो लेख्न सक्नुहुन्छ डेफिनेसन। तर सोध्दैन, भन्छ ल अफ फ्लोटेसन लेख्नुहोस्, त डाइरेक्ट यो लेखिदिनुहोस् भनेको कुनै सर पस्नुभयो, तपाईँ आफै दिमाग लगाउनु भयो, त यो हो। अब हामीलाई यो ल अफ फ्लोटेसन अलग अलग अब्जेक्टमा कसरी काम गर्छ त्यो पढ्नु छ। सो लेट्स मुभ अन द इक्जाम्पल्स। अब मात्र इक्जाम्पल्स पढ्नु छ, म इक्जाम्पल लेख्छु, प्रब्लम लेख्छु, तपाईँले त्यसको सल्युसन लेख्नु छ। ठिक छ नि। आफैले बुद्धि लगाएर सल्युसन सोच्नु छ, यसले तपाईँको प्रब्लम स्किल बढ्छ, प्रब्लम सल्भिङ स्किल बढ्छ। सो फ्लोटेसन टपिकको नाम यही नै, फ्लोटिङ इन लिक्विड। ओके, फ्लुइडको लिक्विड सेक्सनमा कसरी कुनै अब्जेक्ट फ्लोट गर्छ। सबभन्दा पहिलो बोट। ठिक छ, यो आफैले ट्राई गर्नुहोस्। पहिला म पिक्चर बनाइदिँदैछु, यो पानी छ, ठिक छ, कुनै बोट यहाँ छ, यसमा मान्छेहरू बसेको छन्। ठिक छ। अब यो बोट कसरी तैरिन्छ एकचोटि आफै पज गरेर दिमाग लगाउनुहोस्। यो म पहिला पनि भन्ने दिएछु, तर पनि एकचोटि पज गरेर सोच्नुहोस् कि यो कसरी तैरिन्छ यो बोट। यो डुब्दैन किन, ट्राई गर्नुहोस्। ठिक छ। अब आउनुहोस्, बोट जुन छ वा सिप पनि भन्नुहोस्, ठुलो ठुलो जहाजको पनि यही कन्सेप्ट हो। त्यसमा तैराउनका लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ, अपथ्रस्ट बढाउनु पर्यो। अफकोर्स कुनै पनि तैर्नका लागि अपथ्रस्ट इक्वल टू वेट गर्नु पर्यो, वा सिम्पली हामी त्यही कन्सेप्टमा जाऊ। वेट इक्वल टू भनेको वेट अफ अब्जेक्ट इक्वल टू हामीलाई फ्लुइड डिस्प्लेस्ड वेट अफ फ्लुइड डिस्प्लेस्ड डाइरेक्ट लेखिरहेको छु, वेट अफ फ्लुइड डिस्प्लेस्ड। ठिक छ। जति हामी फ्लुइड डिस्प्लेस गर्छौँ त्यति नै बढी त्यति नै राम्रोसँग त्यो अब्जेक्ट फ्लोट हुन्छ। वा नियमका लागि यो कुरा छैन। अपथ्रस्ट वेट इक्वल टू अपथ्रस्ट हुनु पर्यो, र अपथ्रस्ट फर्मुला रो जीभी भनेको डेन्सिटी, यो रो भनेको डेन्सिटी अफ फ्लुइड, जी भनेको ग्राभिटी, भी भनेको कति भोल्युम डुबेको छ त्यसमा वाटरमा त्यो अब्जेक्ट हो। ठिक छ नि। सो अब यो नियमको युज गरेर हामी आरामले भन्न सक्छौँ बोट कसरी तैरिन्छ। के हामी डेन्सिटी अफ वाटर चेन्ज गर्न सक्छौँ? नुन मिलाएर गर्न सक्छौँ, तर पुरा नदीलाई नुनै नुन गर्नु छ त, त्यस्तो नगर्नुहोस्। जी के अर्थको जीलाई हामी चेन्ज गर्न सक्छौँ? होइन। बच्यो के भी भनेको यो अब्जेक्ट कति डुबेको छ त्यसले हामी चेन्ज गर्न सक्छौँ अझ डुबाएर, तर त्यो पनि पोसिबल छैन। अब कसरी डुबाउने, यसरी धक्का मारेर डुबाउनुहुन्छ त प्रब्लम हुन्छ। भनेको तीनवटा कन्डिसन, कुनै पनि कन्डिसनबाट हामी आफ्नो काम गर्न सक्दैनौँ। सो बेसिकली हामी फेरि त्यहीँ आइसक्यो वाटर डिस्प्लेसमेन्टमा। सो अपथ्रस्ट इक्वल टू वेट अफ फ्लुइड डिस्प्लेस्ड। अब हामी जसरी तसरी अपथ्रस्ट बनाउनका लागि बढीभन्दा बढी वाटरलाई डिस्प्लेस गर्नु पर्यो। के गर्छौँ हामी? सबभन्दा पहिला ठुलो आकार बनाइदिन्छौँ, जसले अफकोर्स यो भोल्युम बढी हुन्छ, जसको कारणले अपथ्रस्ट बढी हुन्छ। पहिला यो, त्यसपछि दोस्रो कुरा के गर्छौँ हामी, यसरी के भन्छ चप्पू। त यो चप्पू यसरी गरेर चलाउँछौँ, जसको कारणले के हुन्छ वाटर तलतर्फ पछाडितर्फ जान्छ, यसको कारणले वेट अफ फ्लुइड डिस्प्लेस बढी हुन्छ।
भोल्युम पनि बढिराखेको छौँ हामी, यसले अझ भोल्युम बढाउनु छ त के गर्नुहोस्, यस्तो गरिदिनुहोस्, अझ भोल्युम बढ्लियो, त जति भोल्युम बढ्यो त्यति नै बढ्यो। यसको अझ भोल्युम बढाउनु छ त यसरी गरिदिनुहोस्, जुन बेसिकली हरेक बोर्डको सेप हुन्छ। त्यसरी भोल्युम पनि बढ्यो र साथै यो चप्पूले गर्दा डिस्प्लेस वाटर वेट अफ वाटर डिस्प्लेस पनि बढ्यो, बढी वाटर डिस्प्लेस गरिरहेछु। सो त्यसले अपथ्रस्ट इन्क्रिज हुन्छ र अपथ्रस्ट बढी हुनाको कारणले बिस्तारै बिस्तारै अपथ्रस्ट इक्वल टु वेट हुन्छ र यो अब्जेक्ट आरामले तैरिन्छ। अब नेक्स्ट क्वेसन के छ कि यसमा मानिलिनुहोस् एकजना अझ आइसक्यो, एकजना अझ आइसक्यो, एकजना अझ आइसक्यो, त यो केसमा के भयो थियो, अपथ्रस्ट इक्वल टु वेट भइसकेको थियो, तर एक्स्ट्रा मान्छे आयो +2 म्यान। तब के हुन्छ, यो बोट डुब्छ। एक्चुअली हुन पनि सक्छ, नहुन पनि सक्छ, तर यसलाई डुब्नबाट बचाउनका लागि हामी यसको पहिलादेखि नै भोल्युम बढाएको छौँ हैन। कि जसरी हेर्नुहोस्, यो जसरी 2 मान्छे बढी आयो नि त के हुन्छ, पहिला यति डुबेको हुन्थ्यो, ठीक छ, पहिला यति डुबेको छ नि, यो पहिला यसमा 2 मेन थियो, यति डुबेको छ। अब +2 मेन भयो भनेको 4 मान्छे भयो, तब के हुन्छ नि, यहाँ भोल्युम कम, यति मात्र कम भोल्युम डुबेर यति अपथ्रस्ट निकालिरहेछ कि वेट र अपथ्रस्ट इक्वल भइरहेछ। अब बढी मान्छे भइहाल्यो भनेको वेट बढ्यो, ठिक छ, वेट बढ्यो। अब वेट बढ्यो त हामीले अपथ्रस्टलाई पनि बढाउनु पर्यो, त कसरी बढ्छ, नेचरले के गरिदिन्छ, यो बोटलाई तल खसाइदिन्छ, जसको कारणले यो बोट अझ बढी भोल्युममा डुब्छ, जसको कारणले अपथ्रस्ट पनि इन्क्रिज हुन्छ र फाइनली यो दुवै इक्वल भइहाल्छ। भनेको पहिला यतिसम्म डुबेको थियो नि, तब यतिसम्म डुब्छ। त्यस्तै अझ मान्छे चढ्यो, एउटा मान्छे अझ, त यतिसम्म डुब्छ। अब त्योभन्दा बढी मान्छे पऱ्यो, अफकोर्स त्योभन्दा बढी मान्छे चढ्यो त यसमा पानी भित्र जान सुरु गर्छ अनि बोट डुब्छ। अब नेक्स्ट क्वेसन, मानिलिनुहोस् यो बोटमा मैले यसरी एउटा सानो होल गरिदिएँ, ठिक छ, एउटा स्मल होल। अब हेर्नमा त केही फरक पर्दैन, किनभने एउटा स्मलले सिम्पल सानो भोल्युमलाई हटायो, सानो भोल्युमले अपथ्रस्टलाई केही खासै चेन्ज गर्दैन, भनेको यो बोट तैर्दै रहनु पर्यो, हो कि होइन, यो डुब्छ, हो कि होइन, डुब्छ कि डुब्दैन, तर डुब्नु परेन, किनभने अलिकति मात्र भोल्युम हामी निकालेको छौँ, किन डुब्छ त, एकचोटि आफै ट्राई गर्नुहोस् त, बुद्धि लगाउनुहोस्, भयो, सिम्पल छ यहाँ। एउटा सानो होल छ, अब यसबाट के हुन्छ, बिस्तारै बिस्तारै यसरी पानी भित्र जान्छ, किनभने यसमा फोर्स त लागिरहेछ, भित्र जान्छ र बिस्तारै बिस्तारै यो यहाँ भर्न सुरु गर्छ, जसले के हुन्छ, बोटको वेट धेरै भइहाल्छ कि यो पानीको वेट गर्नाले बोटको वेट धेरै भइहाल्छ, जसको कारणले के हुन्छ, बोटको वेट जब धेरै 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 बढी हुन्छ त यो भोल्युमले वा यो चप्पूले जे पनि गर्नुहोस्, यसको अपथ्रस्ट तपाईँ त्यति बढी बढाउन सक्नुहुन्न जस्तो यसको वेट होस्, त्यसैले डुब्छ, ठिक छ। त यो भयो बोट वा सिप कसरी काम गर्छ, ठुलो सिप पनि त्यस्तै काम गर्छ। नेक्स्ट हामी यही बेसिसमा कि वाटर जब भित्र जान्छ नि त त्यसको वेट यति नै बढी भइहाल्छ कि त्यो बिस्तारै बिस्तारै डुब्न सुरु गर्छ, त्यही बेसिसलाई युज गरेर सबमरिन बनाइन्छ। नाम सुन्नुभएको छ, पनडुब्बी हाम्रो भोजपुरी समाजमा भनिन्छ सबमरिन। पहिले यो कसरी काम गर्छ त्यो बुझ्नुहोस्, त्यसपछि आफै बुद्धि लगाउनु होला कि यो आर्किमिडीज प्रिन्सिपल यसमा कुन लागेको हुन्छ। बेसिकली सबमरिन यस्तो सेपको हुन्छ, यस्तो त हुँदैन, गोलो मटोल पनि हुनसक्छ, अलग अलग सेपको आउँछ सबमरिन। यसको के हुन्छ नि, यसरी पानीको भित्र पनि यो हिँड्न सक्छ, पानीको भित्र पनि हिँड्न सक्छ, अनि चाह्यो भने नि यो पानीको माथि पनि पुग्न सक्छ, ठिक छ नि। यति चाह्यो त यहाँ यो कति छ, मान्नुहोस् 10 मिटर डेप्थमा अहिले यो 10 मिटर डेप्थमा पौडी खेलिरहेछ, त्यसैले मन गर्छ त 100 मिटर डेप्थमा पुग्न सक्छ, त्यसैले मन गर्छ त यो फेरि सतहमा आउन सक्छ। त यो यसमा हामी कन्ट्रोल गर्न सक्छौँ कि हामीले कहाँ तैर्नु छ, जसरी माछा कन्ट्रोल गर्न सक्छ त्यसले कहाँ तैर्नु छ, त हामी पनि कन्ट्रोल गर्न सक्छौँ यो सबमरिनलाई कि हामीले यसलाई कहाँ तैराउनु छ। त मेरो क्वेसन तपाईसँग यो छ कि त्यस्तो कसरी हामी गर्न सक्छौँ, हिन्ट यो छ कि यसको भित्र वाटर जान्छ। अब त्यो हिन्ट युज गरेर तपाईँ ट्राई गर्नुहोस् कसरी हामी त्यस्तो मेन्टेन गर्न सक्छौँ।
भयो। सिम्पल लौ छ। मैले अहिले के भने कि तपाईँ वेट बढाउन सक्नुहुन्छ त्यसको भित्र वाटर पठाएर। त सबभन्दा पहिला मान्नुहोस् हामीलाई तैराउनु छैन, यसलाई डुबाउनु छैन, मात्र तैराउनु छ। सो हामी तैराउनको लागि के गरिदिन्छौँ, यु इक्वल टु रो जेभी, हामीलाई डब्लु बराबर यु गर्नु छ, यसको वेट केही छ, अब डुब्न सुरु गरेछ त के हुन्छ, मतलब डुब्न हामीले डुबाउनु छैन त के गरिदिन्छौँ, अभी रो, यसलाई चेन्ज गर्न सक्दैनौँ, जिउ हामी चेन्ज गर्न सक्दैनौँ, मात्र कति भोल्युम छ भनेको, कति भोल्युम डुबिरहेछ त्यो चेन्ज गर्न सक्छौँ। वा भोल्युमको एउटा मतलब के हो, भोल्युमको हामीले भनेको थियो कि भोल्युम अफ वाटर समर्ज्ड त्यो हो, भोल्युम अफ वाटर समर्ज्ड भन्ने चाहिँ भोल्युम अफ अब्जेक्ट समर्ज्ड, भोल्युम मतलब त्यो पनि हो, अनि एउटा भोल्युमको मतलब के भनिदियो, मतलब भोल्युम अफ अब्जेक्ट पनि आउन सक्छ त्यसमा। भोल्युम अफ अब्जेक्ट कति सबमर्ज भएको छ, वा भोल्युम अफ लिक्विड पनि आउन सक्छ, एक्ज्याक्टली कति भोल्युम अफ लिक्विड त्यसमा भरिएको छ। सो कहाँबाट कहाँ गइसक्यो यार, यो कन्सेप्ट यहाँ लगाइदिनु। सरी सो यहाँ हामी के गर्छौँ, सबभन्दा पहिला यसको अपथ्रस्ट इक्वल गर्नु पऱ्यो, त हामी यसको भोल्युम इन्क्रिज गरिदिन्छौँ, ठिक छ नि। भोल्युम इन्क्रिज भयो भनेको अब्जेक्टको कति अब्जेक्ट सबमर्ज छ त्यसको भोल्युम हामी इन्क्रिज गरिदिन्छौँ, त अपथ्रस्ट इन्क्रिज हुन्छ, जसको फाइनली वेट इक्वल हुन्छ र यो यहीँ तैरिन्छ। सिम्पल छ, बोर्ड जस्तै। अब यसमा एउटा स्पेसल कुरा के गर्नुहोस्, तपाईँ एउटा ट्याङ्क बनाउनुहोस्। जुन ट्याङ्कमा यस्तो सिस्टम बनाउनुहोस्, ठिक छ, यस्तो सिस्टम बनाउनुहोस्, यो ट्याङ्क हो, यो ट्याङ्कको कन्ट्रोल तपाईँको हातमा छ, यो सिस्टमको कन्ट्रोल तपाईँको हातमा, यहाँ तपाईँ बस्नुभएको छ, यो सिस्टम तपाईँको हातमा। अब यो सिस्टम यस्तो हुन्छ नि कि जब तपाईँ यसलाई थिच्नुहुन्छ त यो टुपुक खोलिदिन्छ यहाँ एउटा होल, अब यसमा पानी भर्न सुरु गर्छ। तब के हुन्छ, मानिलिनुहोस् तपाईँलाई यहीँसम्म पुग्नु छ, ठिक छ नि, त यति तपाईँ पानी भर्नुभयो, अब त्यसपछि फेरि बन्द गरिदिनुहोस् टुपुक। अब के हुन्छ, यो पानीले के गर्दा के हुन्छ, यसको वेट बढ्छ, हो कि होइन। अब वेट बढ्नको कारणले यो डुब्न सुरु गर्छ, अनि यसको भोल्युमले पनि त्यति वाटर डिस्प्लेस गर्न सक्दैन, जसको कारणले अपथ्रस्ट बढोस् कि त्यो तैरियोस्, त्यसैले अब डुब्न सुरु गर्छ। यो वेट बढी हुनको कारणले वेट यहाँ अपथ्रस्टभन्दा बढी हुन्छ, अब डुब्न सुरु गर्छ, यहाँसम्म आउँछ। अब डुब्दै सुरु गऱ्यो, डुब्दै गयो, यहाँसम्म डुब्यो, यहाँसम्म डुब्यो। अब यहाँ त्यस्तो सिस्टम लगाइएको हुन्छ, जसको कारणले यहाँ गएर डब्लु इक्वल टु यु भइहाल्छ, ठिक छ नि। डब्लु इक्वल टु यु हुँदैन, यहाँ त्यस्तो सिस्टम लगाएको हुन्छ कि बडीभित्र गयो नि, बडीभित्र पुग्दै गयो, त त्यसमा अपथ्रस्ट एकचोटि डुबेपछि सेम त्यस्तैको त्यस्तै लाग्छ, ठिक छ नि। एकचोटि डुबेपछि नि, एकचोटि कुनै अब्जेक्ट डुबेपछि अपथ्रस्ट त्यसमा सेम लाग्छ। तर त्यसमा एउटा सिस्टम यस्तो लगाइएको हुन्छ, जसको कारणले बेसिकली हामी त्यसको अपथ्रस्ट पनि इन्क्रिज गर्न सक्छौँ। जस्तै रोलर हुन्छ वा अरू कुनै सिस्टम हुँदैन, जस्तै यो चप्पु चलाएर अपथ्रस्ट हामी इन्क्रिज गरेको थियौँ न, त्यस्तै पंखा हुन्छ, अलग अलग सिस्टम हुन्छ, जसको कारणले हामी अपथ्रस्ट पनि इन्क्रिज गर्न सक्छौँ। त्यहाँ बेसिकली हामी अपथ्रस्टलाई कन्ट्रोल गर्न सक्छौँ, पानीको भित्र पनि बढाउन घटाउन सक्छौँ, तर नेचुरली घट्दैन बढ्दैन, एकचोटि डुबेपछि सेम अपथ्रस्ट आउँछ, तर हामी आर्टिफिसियली बढाउन सक्छौँ। सो यहाँ आएर हाम्रो वेट इक्वल टु अपथ्रस्ट हामी गरिदिन्छौँ। वेट बढी भयो, यहाँ आएर अलग अलग सिस्टमले अपथ्रस्ट इक्वल गरिदियो, भएन। अब यसले अझ बढी भित्र जानु छ, त त्यो सिस्टमले फेरि चालु गर्नुहोस्, यसमा अझ वाटर बढ्छ, त्यसपछि यो अझ डुब्छ, वेट बढी भयो, अझ डुब्छ भनेको यहाँ वेट इक्वल ग्रेटर देन यु भयो, अझ डुब्यो, त्यसपछि यहाँ फेरि गएर अझ बढी स्पिडले चलाउनुहोस् त्यो सबै मसिनहरू, जसको कारणले फेरि वेट इक्वल टु अपथ्रस्ट भइहालोस्। नेचुरली ध्यान राख्नु, नेचुरली एकचोटि डुबेपछि कुनै अब्जेक्ट त्यसको अपथ्रस्ट सेम रहन्छ, पुरा जति पनि गहिरो तपाईँ पुग्नुभयो। तर हामी आर्टिफिसियली, जस्तै यो पंखा यसमा लगाइदियो, त्यस्तै यहाँ त्यो फिन लगाइदियो अलग अलग किसिमको, त त्यसले हामी अपथ्रस्ट इन्क्रिज गर्न सक्छौँ, ठिक छ नि। आर्टिफिसियली, नेचुरली त्यस्तो हुँदैन, भयो। सबमेरिन यसरी काम गर्छ। अनि सेम त्यस्तै सिस्टम फिसमा पनि हुन्छ, जुन हाम्रो नेक्स्ट इक्जाम्पल हो।
थर्ड नम्बर फिस। याद छ तपाईँले म फिसेस च्याप्टरमा पढाएको थिएँ भनेको क्लासिफिकेसन च्याप्टरमा कि फिसहरूलाई नै तैर्नका लागि एउटा सिस्टम हुन्छ तिनीहरूमा जसलाई हामी स्विम ब्ल्याडर भन्छौँ, जसले तिनीहरूले स्विम गर्न हेल्प गर्छ। यसको अर्को नाम एयर स्याक पनि हो। यसले बेसिकली गर्छ के नि, यसले त्यही अपथर्स्टलाई कन्ट्रोल गर्ने काम गर्छ। के गर्छ, यसलाई मानिलिनुहोस् मात्र सर्फेसमा तैर्नु छ, सर्फेसमा तैर्नु छ भनेर सोचेँ, भित्र तैर्नु छ यसले। अब यसले मानिलिनुहोस् यहाँ छ, यसले माथि जानु छ नि, त के गरिदिन्छ, यसको भित्र एयर भर्न सुरु गर्छ। यसको भित्र एयर यसको बडीमा हुन्छ, त्यो एयर भर्न सुरु गर्छ जसको कारणले यो फुल छ बडी। अब यसले गर्दा के हुन्छ, यसले आर्टिफिसियली अपथ्रस्ट क्रिएट गर्छ। कसरी, एक्चुअली आफै ट्राई गर्नुहोस् त, यसले कसरी अपथ्रस्ट कि बडी क्रिएट गरेर। अहिले के भइरहेछ, इनिसियल कन्डिसनमा U = W छ, यही हो कि होइन। अब यसले यसमा एयर भर्यो आर्टिफिसियली तरिकाले आफैले। अब यो एयर भर्नको लागि यो माथि कसरी जान सक्छ, एकचोटि आफै ट्राई गर्नुहोस् त, कसरी जान सक्छ। भयो, सिम्पल। अपथ्रस्ट = W छ पहिलो, त्यसपछि एयर भर्नुभयो तपाईँ, एयर फिल गरिदिनु भयो स्विम ब्ल्याडरमा। के भयो, यसले एयर फिल हुनको कारणले के भयो, यहाँ जति बढी एयर हुन्छ त्यति नै बढी के हुन्छ, वाटरको एरिया मतलब एयर बढी हुनका कारणले के भयो, पहिला त यसमा वाटर पुरा यसको बडी थियो, त्यसमा कम प्रेसर लागिरहेको थियो, ठिक छ नि, यहाँ तलमाथि। अब यसमा बढी वाटर आइसक्यो, बढी वाटर आउनका बढी एयर आइसक्यो भनेको त्यसमा बढी प्रेसर लाग्छ वाटरको। किनभने वाटरले चाहन्छ हरेक ठाउँमा वाटर नै होस् के, मतलब कहीँ कम वाटर छ कहीँ बढी हो भनेको, कहीँ वाटरको प्रेसर कम छ कहीँ वाटरको प्रेसर बढी छ, त त्यो ठाउँबाट हाई प्रेसरबाट लो प्रेसरमा कुनै पनि अब्जेक्ट जान्छ थाहा छ कि छैन। त त्यस्तै भएर छ कि यहाँ हाई प्रेसर अफ वाटर छ, यहाँ लो प्रेसर अफ वाटर छ भनेको वाटर नै छैन, त यहाँबाट यहाँ वाटर जान ट्राई गर्छ, त्यसैले यहाँ प्रेसर बढी लाग्छ। अब यो कम ठाउँमा छ त कम वाटर प्रेसर लाग्छ, बढी ठाउँमा छ त बढी वाटर प्रेसर लाग्छ, सिम्पल कन्सेप्ट। सो यहाँ हामी बढी भराइदियो त वाटर प्रेसर पनि बढी लाग्न सुरु गर्यो, जसको कारणले के हुन्छ, प्रेसर डिफरेन्स इन्क्रिज हुन्छ। र प्रेसर डिफरेन्स इन्क्रिज भनेको के हो, अपथ्रस्ट इन्क्रिज हुनु हो। र अपथ्रस्ट इन्क्रिज हुनको कारणले के हुन्छ, अपथ्रस्ट इन्क्रिज हुन्छ। यसरी पहिले यो थियो, अब अपथ्रस्ट इन्क्रिज भयो। अब के हुन्छ, बिस्तारै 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 माथि जान्छ माथि जान्छ। कबसम्म माथि जान्छ त्यो, जबसम्म नि अपथ्रस्ट = W नहोस्, माथि पुग्दै जान्छ पुग्दै जान्छ पुग्दै जान्छ पुग्दै जान्छ पुग्दै जान्छ, तबसम्म जान्छ जब अपथ्रस्ट = W फाइनली यहाँ सतहमा गएर अपथ्रस्ट = W हुन्छ र यो फाइनली तैर्न सुरु गर्छ। त्यसैले धेरैजनाले नि यसलाई पनि भन्छ कि यो पनि तैर्ने कन्डिसन हो, तर यो तैर्ने कन्डिसन होइन, यो तैर्ने कन्डिसन पूर्ति गर्नका लागि एउटा के हुन्छ, प्री कन्डिसन हो। भनेको फ्लोटेसन कन्डिसनभन्दा पहिला यो कन्डिसन पनि मिट भयो त फ्लोट गर्न सक्छ, त्यस्तो कन्डिसन हो। तर बेसिकली यो हो फ्लोटेसन कन्डिसन, U = W। अब मानिलिनुहोस् यसले यहाँ तैर्नु छ नि, यहीँ तैर्नु छ, त्यही गर्छ अलिकति यहाँ पुगेपछि त्यस्तो अपथ्रस्ट यसले, अनि यसमा अपथ्रस्ट पैदा गर्नका लागि फिन पनि हुन्छ कि त्यसमा अपथ्रस्ट इन्क्रिज डिक्रिज गर्न सक्छ आफैले, ठिक छ नि, फिन पनि हुन्छ। सो बेसिकली यसमा सिस्टम हुन्छ जसरी सबमरिनमा हुन्छ त्यस्तै। अब मानिलिनुहोस् यहीँ रोक्नु छ यसलाई, त के हुन्छ, अलिकति यहाँ गएपछि अलिकति एयर निकालिदिन्छ, जसको कारणले यहीँ के हुन्छ, अपथ्रस्ट = W भइहाल्छ। बेसिकली सेम कन्सेप्ट, यहाँदेखि यहाँ जान्छ त एसेलरेसनले जान्छ भनेको बिस्तारै बिस्तारै त्यसको स्पिड बढ्दै जान्छ, किनभने फोर्स छ, नेट फोर्स छ। यहाँ आएपछि नेट फोर्स 0 हुन्छ, तो यहाँबाट अब कन्स्टेन्ट मोसनमा नै जान्छ, तर अब यहाँबाट जानु नै छैन। तर मानिलिनुहोस् यहाँ F0 = 0 भयो, तर यहाँ यदि मानिलिनुहोस् यसको भेलोसिटी 0 भएन त यो माथि जाँदै जान्छ, कन्स्टेन्ट मोसनमा तर जान्छ। तर त्यस्तो हुँदैन, फिसहरूको दिमाग तेज हुन्छ, तिनीहरू यस्तो हिसाबले जान्छ नि कि यहीँ गएर तिनीहरूको भेलोसिटी 0 भइहाल्छ, जसको कारणले यहीँ रोकिहाल्छ तिनीहरू। नरोके पनि फ्यान छ कि छैन, त्यसैले यताउता गरेर रोकिहाल्छ। सो बेसिकली यसरी काम गर्छ लिक्विडमा फ्लोटेसन। नेक्स्ट हामीलाई त्यो कोगललाई उठाएर पठाउनु छ, फ्लोटिङ इन एयर।
एयरमा कसरी फ्लोटेसन हुन्छ त्यसको बारेमा पढ्नु छ। सो यसको लागि सबभन्दा पहिलो इक्जाम्पल, पहिला एयरमा फ्लोटेसन, एयरमा सेम अफ थ्रस्ट काम गर्छ जस्तै लिक्विडमा काम गर्छ थाहा छ कि छैन? जस्तै यो एयर भइहाल्यो, यसमा कुनै अब्जेक्ट छ त यो अब्जेक्टमा पनि सेम, यो एयरको कारणले यहाँ प्रेसर लाग्छ, यो एयरको कारणले यहाँ प्रेसर लाग्छ, यो प्रेसर डिफ्रेन्सको कारणले एउटा नेट फोर्स माथितर्फ यति जेनेरेट हुन्छ जसले हामी अपथ्रस्ट भन्छौँ। यसको केसमा पनि ठिक छ, सेम लिक्विड जस्तै नै काम गर्छ, तर यो धेरै कम हुनको कारण किनभने हेर्नु भएन कति कम एयर छ, त त्यति कम एयरले गर्दा धेरै कम अपथ्रस्ट लाग्छ, त्यसलाई हामी भन्छौँ छाड्नुहोस् ठुल्ठुलो अब्जेक्टमा त्यो यो एयरको अपथ्रस्ट फिल नै हुँदैन। एयरको अपथ्रस्टलाई एउटा स्पेसल नाम दिएको हुन्छ, होइन केही स्पेसल नाम दिएको छैन, त्यसैले मतलब किनभने यसको केही खासै फोर्स हुँदैन ठुलो अब्जेक्टमा, त्यसैले यसको हामी कुरा पनि बढी गर्दैनौँ। तर कुनै कुनै अब्जेक्टमा हेर्न सक्छौँ हामी एयरको अपथ्रस्ट, जस्तै हिलियम बलुन, यो त्यही बलुन हो जुन तपाईँ बजारमा आरामले किन्न सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँमा। अब हिलियम बलुन किनभने हिलियम सस्तो मिल्छ अनि त्यो आरामले उड्न सक्छ। हाइड्रोजन पनि सस्तो मिल्छ, त्यो हाइड्रोजन त अझ सस्तो मिल्छ र त्यो पनि आरामले उड्न सक्छ, तर हाइड्रोजनमा प्रब्लम के त्यो आगो पकड्न सक्छ, त्यसैले त्यो इलिगल छ हाइड्रोजन बलुन। तर पनि धेरैजनाले सस्तोको कारणले युज गर्छ, त तिनीहरूलाई सरकारले पक्रेर उठाएर पड्किदिन्छ सायद। ठिक छ, अब हिलियम, हाम्रो क्वेसन यो छ कि हिलियम बलुन माथि कसरी उड्छ, र तपाईँले थाहा छ कि यो हिलियम बलुन छ। ठिक छ, हिलियम बलुन वाटर यो श्री एयरमा छ, अलिकति बलुन जस्तो बनाऊ। ठिक छ, यो बलुन एयरमा छ। अब यो बलुन बिस्तारै बिस्तारै माथि कसरी जान्छ, र तपाईँले थाहा छ कि छैन कि बढी माथि गएर नि त्यो बलुन ब्लास्ट पनि हुन्छ फुटुक। अब यो ब्लास्ट किन भयो बढी माथि गएर, दुईवटा क्वेसन छ। ठिक छ, पहिला उड्यो कसरी, त्यसपछि माथि गएर ब्लास्ट कसरी भयो, यो दुईवटा क्वेसन आफै ट्राई गर्नुहोस्, सिम्पल छ, एकचोटि ट्राई गर्नुहोस् भयो। अब मेरो एक्सप्लेनेसन सुन्नुहोस्। उड्नका लागि माथितर्फ फोर्स बढी हुनु पर्यो, यहाँ के लागिरहेछ, यसमा हिलियम भरिएको छ। ठिक छ, यो एयरले प्रेसर लगाउँछ, त यहाँ डिफ्रेन्ट प्रेसर, यहाँ डिफ्रेन्ट प्रेसर, जसको कारणले प्रेसर डिफ्रेन्सको कारणले अपथ्रस्ट माथितर्फ लाग्छ। ओके न, यसको वेट धेरै कम हुन्छ, हिलियमहरूको वेट धेरै कम हुन्छ। यहाँ के भयो, अपथ्रस्ट ग्रेटर देन वेट भयो पहिलो केस। अब यो केस फ्लोटेसनको केस होइन, यो केसमा के हुन्छ, यो माथितर्फ एउटा नेट फोर्स लागिरहेछ। ठिक छ, यु माइनस डब्लु एउटा नेट फोर्स लागिरहेछ, यु माइनस डब्लु, जसको कारणले यो जुन बल छ त्यो एक्सेलरेसनमा माथितर्फ जान्छ। ए एक्सेलरेसनले यो माथितर्फ यसरी जाँदै जान्छ जाँदै जान्छ जाँदै जान्छ, माथि उड्दै जान्छ उड्दै जान्छ उड्दै जान्छ उड्दै उड्दै जान्छ उड्दै जान्छ उड्दै जान्छ उड्दै जान्छ, माथि जाँदै जान्छ, कबसम्म पुग्छ, तबसम्म जबसम्म यु इक्वल टु डब्लु हुँदैन। त्यो कब हुन्छ, जब यु घट्छ। यो कसरी घट्छ, यु कसरी घट्छ, जब प्रेसर डिफ्रेन्स कम हुन्छ। प्रेसर डिफ्रेन्स कसरी कम हुनसक्छ, के हुन्छ, बिस्तारै बिस्तारै पुग्दै पुग्दै माथि जब पुग्छ, धेरै माथि वायुमण्डलको एटमोस्फियरको जब धेरै माथि पुग्छ नि, यहाँ के हुन्छ, यसमा जुन अपथ्रस्ट यसरी लागेको हुन्छ अनि तलफतर्फ यो वेट लागेको हुन्छ, वेट त त्यस्तोको त्यस्तै छ, तर माथि जसरी पुग्छ नि, जसरी बढी पुग्छ त्यहाँ एयर धेरै कम हुन्छ। पहिला एयर यति बढी थियो नि, अब माथि गएर एयर धेरै कम हुन्छ, जसको कारणले के हुन्छ, अपथ्रस्ट फर्मुला के हो, यु इक्वल टु रो जीभी। सो यहाँ रो के छ, एयरको कम भइरहेछ, डेन्सिटी एयरको कम भइरहेछ। डेन्सिटी अफ एयर भनेको फ्लुइडको हो, यो डेन्सिटी अफ फ्लुइड हो, त्यो फ्लुइडको डेन्सिटी कम भइरहेछ, जस कारणले अपथ्रस्ट कम लाग्छ, जसको कारणले के हुन्छ, बिस्तारै बिस्तारै यहाँ अपथ्रस्ट डिक्रिज हुँदै गइरहेको थियो, अपथ्रस्ट यहाँ डिक्रिज हुँदै गइरहेको थियो, माथि जसरी गयो अपथ्रस्ट डिक्रिज हुन्छ किनभने डेन्सिटी डिक्रिज भइरहेछ, एयर कम भइरहेछ, डेन्सिटी डिक्रिज भइरहेछ, अपथ्रस्ट पनि डिक्रिज हुन्छ। अब डिक्रिज हुँदै गयो, अपथ्रस्ट डिक्रिज हुँदै गयो, अब्जेक्ट माथि, बलुन माथि, अपथ्रस्ट तल हुँदै गयो भनेको डिक्रिज हुँदै गयो, र एउटा पोइन्ट आयो जब वेट र अपथ्रस्ट इक्वल भइहाल्यो।
सो एउटा हाई एल्टिट्युड हाई सर्टेन एल्टिट्युड एउटा सर्टेन एल्टिट्युडमा गएर दोस्रो कन्डिसन मेट भयो यु इक्वल टु डब्लु। अब नेक्स्ट कन्डिसन यु इक्वल टु डब्लु भएर हुनसक्छ कि त्यो त्यही रोकिहालोस्। यदि यही ठ्याक्कै जब यु इक्वल टु डब्लु त्यही समयमा जब यसको भेलोसिटी 0 हुन लागेको थियो त यो 0 हुन्छ। तर यदि 0 भएको थिएन, मानिलिनु 2 मिटर 1 मिटर पर सेकेन्ड थियो, त्यही स्पिडले माथितर्फ जान्छ। ठीक छ। अब 0 भइहाल्यो यहाँ मिटर पर सेकेन्ड त ठिक छ, यहीँ रहिरहन्छ जिन्दगीभरि यदि हावाले यताउता गरेन भने। तर मान्नुहोस् 1 मिटर पर सेकेन्ड यसको भेलोसिटी बाँकी नै छ, त अब एफ नेट 0 भइहाल्यो, यति भेलोसिटी बाँकी छ, तब यही कन्स्टेन्ट भेलोसिटीले यो अब्जेक्ट बलुन माथि जान्छ। कबसम्म पुग्छ? कबसम्म माथि जान्छ? के स्पेससम्म पुगिहाल्छ? होइन, के हुन्छ? यहाँ हिलियम भरिएको छ, बिस्तारै बिस्तारै एयर अझ कम हुन्छ। यसको कारण के हुन्छ नि, भित्रतर्फ जुन एयर छ नि त्यो त सेमको सेम छ। हिलियम जति पहिला भरिएको थियो त्यतिकै छ। भनेको यहाँ हिलियमको प्रेसर धेरै बढिहाल्छ अनि यहाँ जुन एयरको प्रेसर छ त्यो धेरै कम हुन्छ। अब मैले के भने कि कुनै पनि अब्जेक्ट बढी प्रेसरबाट कम प्रेसरमा पुग्न ट्राई गर्छ। त यहाँ हिलियम पनि बढी प्रेसरबाट नि कम प्रेसरमा जान ट्राई गर्छ, जसको कारण के हुन्छ नि, यसमा यो बलुनको यो जुन सर्फेस छ त्यसमा धेरै बढी प्रेसर लाग्छ अनि त्यो बलुनले बर्दाश्त गर्न सक्दैन। त के हुन्छ, बिस्तारै बिस्तारै पहिला त बलुन यसरी बिस्तारै एक्सपान्ड हुन्छ, त्यसपछि सहन सक्दैन, बुम बुम बाम। सो बेसिकली थर्ड कन्डिसनमा के हुन्छ, प्रेसर अफ हिलियम बिकम्स भेरी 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 मच देन प्रेसर अफ एटमोस्फियर, जसको कारणले के हुन्छ, बुम बाम। ठिक छ, सिम्पल कन्सेप्ट। नेक्स्ट हाम्रो हट एयर बलुन सेम यस्तै काम गर्छ तर अलिकति डिफ्रेन्सेसले। वेट इक्वल टू अपथ्रस्ट इक्वल टू रो जी भी। यो फर्मुला बुझिहाल्नु भयो नि, त यो जति पनि इक्जाम्पलहरू छ आरामले बुझ्नुहुन्छ। नेक्स्ट हट एयर बलुन। अब यो बजारमा बिकाउने बलुन होइन, यसमा यो पहाडहरूमा हेरिन्छ, पहाडहरूमा एउटा यस्तो सिस्टम हुन्छ, एउटा टोकरी जस्तो यस्तो हुन्छ, नेपालमा छ कि छैन मलाई थाहा छैन एक्चुअली, मेबी होला। अनि यो टोकरीमा यसरी एउटा बर्नर हुन्छ, भनेको एउटा आगो लगाउने, अनि यो जुन छ यसमा मान्छेहरू बस्छ। अब यो माथि जान्छ हावामा, आरामले हामी भ्यू इन्जोय गर्न सक्छौँ माथिबाट हेरेर। यो कसरी काम गर्छ एकचोटि आफै ट्राई गर्नुहोस्। ठिक छ नि, भयो। त यसमा काम गर्नको लागि सबभन्दा पहिला त हामीलाई माथि पुग्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। त उड्नको लागि हामीलाई के चाहियो, यसमा एयर अलिकति भरिदिन्छौँ हामीलाई उड्नको लागि अपथ्रस्ट ग्रेटर देन वेट चाहियो। अपथ्रस्ट बढाउनु पऱ्यो। अपथ्रस्ट कसरी बढाउन सक्छौँ, अपथ्रस्ट इक्वल टू रो जी भी। अपथ्रस्ट बढाउनको लागि यहाँ एयर बस्छ, ठिक छ नि, यहाँ डेन्सिटी अफ यो भनिरहेछ, यसको डेन्सिटी हो, ठिक छ नि, यसको डेन्सिटीबाट कन्फ्युज नहुनु होला, म अगाडि डेन्सिटीको कुरा गर्नेछु। यो जुन रो छ यो एयरको डेन्सिटी हो, यसको भित्रको एयरको होइन, यो बाहिरको फ्लुइडको डेन्सिटी हो, ठिक छ नि, यो फ्लुइड, किनभने यसैमा नै डुबेछ यो पुरा अब्जेक्ट, जसमा डुबेको हुन्छ त्यसैको डेन्सिटी। सो यो फ्लुइडको डेन्सिटी यो हो, जब म कुरो गर्छु जी त्यही हो, अनि भोल्युम यो पुराको पुरा हो, यो यहाँ ध्यान राख्नु होला, ठिक छ नि। सो पहिला अपथ्रस्ट ग्रेटर देन डब्लु, अपथ्रस्ट ग्रेटर गर्न के गर्छौँ हामी, सेम छ, त्यही एयर पहिला भरिदिन्छौँ, त्यसपछि के गर्छौँ, आगो लगाउँछौँ। आगो लगाउनाले के हुन्छ, यो बिस्तारै बिस्तारै ठुलो हुन्छ। आगो लगाउनाले यो जुन एयरहरू छ त्यो बिस्तारै बिस्तारै एक्सपान्ड गर्छ कि, आगो लगाउनाले धेरै बढी छटपटाउँछ नि, जसको कारणले बिस्तारै बिस्तारै यो बलुन फुल्छ, यसरी यो फुल्छ। यसको कारण के हुन्छ, भोल्युम इन्क्रिज भयो र भोल्युम इन्क्रिजले अपथ्रस्ट पनि इन्क्रिज हुन्छ र अपथ्रस्ट ग्रेटर देन डब्लु हुन्छ। अब आरामले एक्सेलरेसनको हिसाबले त्यति बढी एक्सेलरेसन हुँदैन, सिम्पल एक्सेलरेसनले
त्यो अब्जेक्ट माथि जाँदै जान्छ जाँदै जान्छ जाँदै जान्छ कबसम्म पुग्छ, ठिक छ, बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ। अनि तपाईँले यताउता जानु छ त यहाँ सिस्टम लगाएको हुन्छ, त्यो हिसाबले यताउता पनि जान सक्नुहुन्छ। त्यसपछि फाइनली एउटा यस्तो सर्टेन हाइट आयो, सर्टेन एल्टिट्युड आयो, जहाँ गएर के हुन्छ यो एयर धेरै कम भइहाल्छ, सेम बलुन जस्तै, जसको कारण के हुन्छ डेन्सिटी यो कम भयो एयरको, ठिक छ नि। एयरको डेन्सिटी कम कारणले के हुन्छ अफ थ्रस्ट इक्वल टु डब्लु। अब त्यहीँ रुकेछ, यदि त्यहीँ गएर भेलोसिटी त्यसको 0 भयो त रुक्छ। यदि भेलोसिटी 1 मिटर पर सेकेन्ड बाँकी छ अब त्यही स्पिडले माथि जान्छ। तर त्यस्तो हामी गर्न दिँदैनौँ, माथि हामी त्यसलाई जान दिँदैनौँ। किन? हामी बलुनको केसमा हेऱ्यो कि हेरेन के भइरहेको थियो माथि, सेम यसमा पनि सेम हुन्छ। यहाँ एयर भरिएको छ, बिस्तारै बिस्तारै माथि गएर माथि जति जानुहुन्छ त्यति नै कम एयर हुन्छ। अहिले यसले पनि यो प्रेसर हानिरहेछ यसमा, तर यो अलिकति ब्यालेन्स छ, किनभने यसले पनि प्रेसर हानिन्छ यसले पनि प्रेसर हानिन्छ, दुवै एकजनाका लागि क्यान्सल गर्न सक्छ। तर जब बडी माथि गइसक्यो तब त्यस धेरै कम एयर हुन्छ नि, जसको कारणले प्रेसर ब्यालेन्स नै हुन सक्छ, अनि प्रेसर ब्यालेन्स नै हुँदैन, अनि बिस्तारै बिस्तारै बुम। त्यसैले एकचोटि माथि पुगेपछि एकचोटि ब्यालेन्स भएपछि हामी फेरि तल झर्छौँ। तल कसरी झर्छौँ? सिम्पल छ। माथि कसरी गयो? यो एयरलाई गरेर तल कसरी आउँछौँ? यो एयरलाई निभाइदिन्छौँ, भनेको यो बर्नरलाई निभाइदिन्छौँ। आगो निभाइदियो, यसरी के भइहाल्यो, यसरी यहाँ बर्नर, यहाँ एयर निभाइदियो, जसको कारण के हुन्छ यो बर्नर जुन छ त्यो निभाइदियो। यसको कारणले के हुन्छ यो बिस्तारै बिस्तारै अब सबै यो ग्यासहरू ठन्डा हुन सुरु गर्छ, जसको कारणले यो एक ठाउँमा बडी जम्मा हुन्छ, भनेको यसको यिनीहरूको भित्रको डेन्सिटी बढ्छ, ठिक छ नि। यो डेन्सिटी बढ्नुको मतलब यो होइन कि अफ थ्रस्ट बढ्यो, किनभने यसको भित्रको डेन्सिटी बढ्छ, किनभने अब ठन्डा भयो नि त एकअर्कोको नजिक आउँछ यिनीहरू। सो बेसिकली यो अब्जेक्टको डेन्सिटी बढ्यो के, यो फ्लुइडको डेन्सिटी बढ्यो, अब्जेक्टको डेन्सिटी बढ्यो, जसको कारणले यो बिस्तारै बिस्तारै डुब्छ, भनेको तल आउँछ। बुझ्नुभयो? अब यसमा वेट बढी भइहाल्यो कि, अफ थ्रस्ट कम लागिरहेछ किनभने भोल्युम कम भइहाल्यो, त्यसैले अफ थ्रस्ट यहाँ यो केसमा थर्ड केसमा स्लो डाउन, सरी निचा भनेको के हो डाउन मुभमेन्ट कसरी भयो? तेस्रो कन्डिसन जहाँ वेट ग्रेटर देन अफ थ्रस्ट गरिदियो हामीले। अफ थ्रस्ट कम कसरी गर्यो? यो बलुनलाई मतलब बर्नरलाई निभाएर भयो। त यो भयो बेसिकली अल द इक्जाम्पल्स द्याट निडेड टु बी स्टडिड। तर मेरो सरकारी बुकको प्रब्लम यो छ कि तिनीहरूले एउटा हाइड्रोमिटर नामको कन्सेप्ट छ, त्यो हाइड्रोमिटर नामको कन्सेप्ट आर्किमिडीज प्रिन्सिपलको इक्जाम्पलमा राख्नु पर्थ्यो, तर फ्लोटेसनको इक्जाम्पलमा दिइदिएछ। त्यसैले मैले आर्किमिडीज प्रिन्सिपलमा त्यो हाइड्रोमिटर कन्सेप्ट पढाएन, अब मलाई पठाउनु पर्छ। यो भिडियो फोकटमा लामो भइसक्यो। अब यो बुझिहाल्नु भयो त हाइड्रोमिटर बढी खतरनाक कन्सेप्ट छैन, सिम्पलै कन्सेप्ट छ। हाइड्रोमिटर बेसिकली यो एउटा डेन्सिटी नाप्ने यन्त्र हो। कुन कुराको डेन्सिटी कति छ त्यो यो यसरी नाप्दैन, यो कुन कुराको डेन्सिटी कति छ कसको सापेक्षमा के, कसको रिलेसनमा, भनेको यो अब्जेक्ट भन्दा यसको यो अर्को अब्जेक्टको डेन्सिटी कति बढी छ त्यो हिसाबले नाप्छ। एक्ज्याक्ट डेन्सिटी यसले नाप्दैन, भनेको कसको डेन्सिटी बढी छ त्यो यसले नाप्छ। तर यो भन्न सक्दैन कि यसको डेन्सिटी यति छ यसको डेन्सिटी यति छ, भन्न सक्छ यसको डेन्सिटी बढी छ यसको डेन्सिटी कम छ, तर यो भन्न सक्दैन कि यसको डेन्सिटी यति छ यसको डेन्सिटी यति छ, त्यस्तो भन्न सक्दैन, मात्र कम बढी भन्न सक्छ। त्यसले यसलाई भन्छौँ कि अ मसिन द्याट डिटरमाइन्स रिलेटिभ डेन्सिटी, ठिक छ। एकअर्कोको रिलेसनमा कति डेन्सिटी छ त्यसले मात्र भन्न सक्छ यसले। अब यो कसरी काम गर्छ? सबभन्दा पहिला यो हेर्नुहोस्, यो अब्जेक्ट छ, यो डुबेको छ, यसमा कुनै अब्जेक्ट यसमा डुबाइदियो हामीले, पहिला डुबेको छैन, पहिले यो अब्जेक्ट यसरी नै छ। अब यसलाई डुब्नु छ त के गर्नु पर्यो? सफा कन्फर्म डुबिहाल्छ। त्यस्तो कन्डिसन के छ कि जुन यसको वेट छ नि त्यो ग्रेटर देन अफ थ्रस्ट हुनु पर्यो। यदि यो कन्डिसन छ भनेको यसको जुन वेट छ त्यो अफ थ्रस्टभन्दा बढी छ त ग्यारेन्टी यो डुब्छ, ठिक छ, ग्यारेन्टी यो डुब्छ, त्यसमा कुनै मत सहमत हुनु परेन, यो ग्यारेन्टी डुब्छ यदि वेट बढी छ भने। यदि
वेट इक्वल टू अपथ्रस्ट छ भनेको यो अब्जेक्ट नयाँ एउटा अब्जेक्ट लियो र यसको वेट र अपथ्रस्ट बराबर छ भनेको यसको जति वेट छ त्यति नै अपथ्रस्ट यो वाटरले यो बलमा लगाउने छ। तब ग्यारेन्टी यो फ्लोट गर्छ, ठिक छ, किनभने फ्लोटेसनको यही नै हो। सो यसमा ग्यारेन्टी डुब्छ, ग्यारेन्टी सिङ्क, यहाँ लेखिदिउँ ग्यारेन्टी सिङ्क्स, यसमा ग्यारेन्टी फ्लोट्स। यो केस अलिकति यो दुवै केस भइहाल्यो। अब एउटा केस बच्यो कि अपथ्रस्ट बढी भइहाल्यो वेट भन्दा, यहाँ वेट बढी छ, यहाँ अपथ्रस्ट बढी गरिदियो, तब के हुन्छ? यो केस पनि फ्लोटै गर्छ एक्चुअली, तर यो प्री फ्लोट यसले भनौँ हामी कि यसले फ्लोट गराउनुभन्दा पहिलाको कन्डिसन हो। मान्नुहोस् कुनै तरिकाले हामी जस्तै एउटा बोतल छ जसमा धेरै धेरै एयर भरिदियो हामीले। अब यो बोतललाई तपाईँ डुबाउन ट्राई गर्नुहोस्, धेरै भित्र पुगाउनुहोस्, ठिक छ नि। अब धेरै भित्र पुगाउनुहुन्छ, अब छोड्नुहुन्छ त के हुन्छ? यो अपथ्रस्ट ग्रेटर देन डब्लु छ भनेको एउटा नेट फोर्स माथितर्फ लागिरहेछ, त त्यो बोतल बिस्तारै बिस्तारै यो यसरी छ। अब माथितर्फ के लागिरहेछ? अपथ्रस्ट, तल वेट, तर यसमा एउटा नेट फोर्स लाग्छ यु माइनस डब्लु, जसको कारणले यो बिस्तारै बिस्तारै माथि पुग्छ, हो कि होइन? त बिस्तारै बिस्तारै यो माथि जान्छ जान्छ, कबसम्म पुग्छ? जबसम्म यसको अपथ्रस्ट इक्वल टु वेट हुँदैन। त्यो कहाँ हुन्छ? त्यो सर्फेसमा हुन्छ। त्यही त बेसिकली यो प्री फ्लोट हो। यो कन्डिसन भएपछि फ्लोटिङ हुन्छ, तर त्यो टाइममा हुँदैन जब कन्डिसन मिट हुन्छ, अलिकति ट्राभल गरेपछि तब हुन्छ, ठिक छ नि। त यो यसलाई पनि धेरैजनाले फ्लोमा भन्छ कि यो पनि फ्लोटेसन कन्डिसन हो, अनि सही पनि हो कि आखिरमा फ्लोट त भइरहेछ नि, तर मेन फ्लोटेसन कन्डिसन यो हो। अब यही हिस्सैलाई युज गरेर मैले एउटा रिलेसन निकालेको थिएँ कि अपथ्रस्ट इक्वल टु रो अफ लिक्विड भनेको फ्लुइडको कति डेन्सिटी छ, त्यस्तै जी, त्यसपछि भोल्युम अफ के लिक्विड, भोल्युम अफ अब्जेक्ट कति भित्र छ, होइन, भोल्युम अफ लिक्विड मतलब भोल्युम अफ अब्जेक्ट, भोल्युम अफ डिस्प्लेस लिक्विड कति भोल्युम छ, वा भन्नुहोस् भोल्युम अफ अब्जेक्ट भित्र कति डुबेको छ, त्यो भोल्युम अफ अब्जेक्ट सबमर्ज्ड। यो इक्वल टु डब्लु भनेको के हो? एमजी, यम भनेको के हो? रो भी, रो भनेको के हो? यो अब्जेक्ट डेन्सिटी भइहाल्यो, यो भोल्युमको टोटल अब्जेक्ट, यो अब्जेक्ट मानिलिनुहोस् कुरा गर्नुभएको छ, त यो रो यसको भइहाल्यो रो अब्जेक्ट, यो भोल्युम अब्जेक्ट भनेको पुरा यसको भोल्युमको कुरा गरिरहेछौँ हामी, अनि जी त सेमै हुन्छ। अब यसले हामी जी काट्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, भोल्युम र यो भोल्युमलाई काट्न सक्छौँ, हेर्नमा त लाग्छ काट्न सक्छौँ, तर एकचोटि ध्यान दिनुहोस्, यहाँ भोल्युम भनेको भोल्युम सबमर्ज छ, कति भोल्युम डुबेको छ, यहाँ भोल्युम भनेको टोटल भोल्युम हो। सो यसलाई काट्न हामी सक्दैनौँ। सो त्यसैले हामी, मैले यो त्यही भिडियोमा भनेको थिएँ कि यो हामी डेन्सिटीवाला नियम ल्याउनको लागि त्यो अब्जेक्ट पुराको पुरा डुब्नु पऱ्यो, ठिक छ नि। त्यही होस्, तर पुराको पुरा डुबेर, जसको कारणले के हुन्छ? यसको भोल्युम सबमर्ज्ड इक्वल टु भोल्युम अफ अब्जेक्ट भयो, जति भोल्युम अफ अब्जेक्ट छ त्यो पुराको पुरा सबमर्ज छ, त्यो केसमा यो क्यान्सल हामी गर्न सक्छौँ। सो बेसिकली यो आयो, सरी यो कन्डिसन यो छ नि। सो बेसिकली रो अफ लिक्विड इक्वल टु रो अफ अब्जेक्ट आयो। यो केसमा प्री फ्लोटको कन्डिसन आउँछ, भनेको जब लिक्विडको डेन्सिटी बढी हुन्छ अब्जेक्टको डेन्सिटी भन्दा, तब त्यसमा जब हामी कुनै अब्जेक्ट राख्छौँ त्यो प्री फ्लोटमा हुन्छ, भने पछि गएर फ्लोट हुन्छ, तर अहिले फ्लोट हुँदैन, माथि गएर फ्लोट हुन्छ, तर अब फ्लोट हुने कन्डिसनमा पुग्छ। सो यो डेन्सिटी यो तपाईँले थाहा लागिसक्यो। अब यही नियमलाई युज गरेर हाइड्रोमिटर बनाइएको छ। धेरै लामो भिडियो भइहाल्यो, 1 घन्टाको भिडियो भइसक्यो कि मलाई कपाल कतर्न पनि जानु थियो। सो हाइड्रोमिटर काम गर्छ त्यही जुन भन्यो हामी लिक्विडको डेन्सिटी बढी हुनु पर्यो अब्जेक्टको डेन्सिटी भन्दा, त्यही नियमलाई युज गरेर कसरी हाइड्रोमिटर सिम्पल एउटा मात्र काँचको टुक्रा हो, यसरी हुन्छ अनि यसरी हुन्छ, बस यही हो। यसमा स्केल बनिएको हुन्छ, ठिक छ नि। यसरी हामी भन्छौँ यो यसमा स्केल हुन्छ, त्यसैले यसको नाम के हो? यसको नाम के हो? ओलाला, हाँ, क्यालिब्रेटेड ट्युब, किनभने यसमा
यो सब क्यालिब्रेसन गरिएको छ, स्केल मिलाएको हुन्छ। त्यसपछि यसमा जुन कुराबाट तपाईँले कम्पेयर गर्नुहुन्छ कि यो अब्जेक्टबाट कति रिलेसनमा मतलब त्यसको डेन्सिटी छ अनि कम्पेरिजनवाला। सो यहाँ हुन्छ कम्पेयर्ड विथ कुन अब्जेक्टसँग तपाईँ कम्पेयर गर्नु भइरहेछ। जस्तै मेनली यसमा कुनै मेटल नै हुन्छ, ठिक छ, किनभने हामी मेटलको डेन्सिटी नाप्छौँ भने त कुनै मेटलबाट एउटा मेटलबाट अर्को मेटलको डेन्सिटी हामीले क्यालकुलेट गर्छ त्यो हिसाबले। तो यहाँ कुनै मेटल हुन्छ, यो मेटलबाट मेटल 1 बाट मेटल 2 को डेन्सिटी हामी कम्पेयर गर्नु छ, त यहाँ मेटल 1 राखिदिनुस्। अब मेटल 2 लाई के गर्नुस्, मेटल राख्नु तपाईको दिमाग कन्फ्युज हुन्छ। मान लिनुस् यहाँ वाटर 1 राखिदियो, मात्र प्योर वाटर राखिदियो, ठीक छ नि। र अब हामीलाई यो प्योर वाटरबाट यो भाडामा जुन वाटर राखिएको छ जसमा नुन मिक्स छ, ठीक छ, नुन चिनी पानी जे पनि अलग अलग थुप्रो अलग अलग किसिमको कुराहरू मिक्स छ भनेको यहाँ साल्ट वाटर लेखिदिनुस्। साल्ट वाटर छ भनेको यो सी वाटर मानिदिनुस्, सी को वाटर हो। त हामीलाई नर्मल वाटर र सी वाटरको डेन्सिटी कम्पेयर गर्नु छ। त कसरी गर्छौँ, हामी यो हाइड्रोमिटरलाई उठाएर यहाँ राख्छौँ। हामीले के पर्यो कि यो उठाएर जब राख्छौँ हामी, त यदि यसको यो जुन वाटर भित्र राखेको छ त्यो पुराको पुरा भित्र डुबिसक्यो, त्यसको मतलब के, पुरा भित्र डुब्नुको मतलब के कि अब्जेक्टको भनेको यो वाटर जुन छ यो अब्जेक्ट भइहाल्यो यस केसमा। त यो अब्जेक्टको डेन्सिटी लिक्विडभन्दा बढी भइहाल्यो, डुब्नुको मतलब त्यही नै भयो। तैर्नका लागि कुन कन्डिसन थियो भनेको प्री फ्लोटका लागि कुन कन्डिसन थियो, यो थियो। यदि मान लिनुस् यो छ भने हामी बुझ्न सक्छौँ कि यो हुन्छ लिक्विडको डेन्सिटी भनेको बेसिकली यदि फ्लोट गरिरहेछ त हामी यो कन्डिसन ल्याउन सक्छौँ कि यो जुन लिक्विडको डेन्सिटी छ यसको डेन्सिटी जुन छ त्यो अब्जेक्ट भनेको यसको डेन्सिटी भन्दा कम छ, आई मिन बढी छ, ठीक छ नि। यसको डेन्सिटी यो डेन्सिटी भन्दा बढी छ, किनभने यो कन्डिसन यदि फ्लोट भइरहेछ भने। सो फ्लोट हुन्छ त हामी यो कन्डिसन लिन्छौँ। यहाँ अब्जेक्टको मतलब हाइड्रोमिटरको अब्जेक्टको कुरा गरिरहेछ। त्यस्तै यदि सिङ्क भइहाल्यो त हामी के भन्न सक्छौँ, अब सिङ्क भनेको यो पुरा बोतल होइन, मात्र यो पार्टलाई सिङ्क भन्न भइरहेछौँ किनभने यही पार्ट नै अब्जेक्ट हामी मानिरहेछौँ, ठिक छ नि। अब सिङ्क यदि भइहाल्यो त हामी भन्न सक्छौँ यसको उल्टा रो अफ भनेको डेन्सिटी अफ अब्जेक्ट इज ग्रेटर देन डेन्सिटी अफ लिक्विड, भनेको अब्जेक्टको डेन्सिटी बढी छ सिङ्क भइरहेछ भने, हो कि होइन। सो अब एकचोटि राखेर ट्राई गरौँ। के हुन्छ, यहाँ हामीले आफै थाहा छ कि साल्ट वाटरमा बढी नुन चिनी पानी छ त यसको डेन्सिटी बढी हुन्छ। त यहाँ के गर्छ, अफकोर्स फ्लोट गर्ने गर्छ। तपाईँ मसिन राख्नुहुन्छ यसमा, यो फ्लोट गर्छ भनेको यसरी मान्नुहोस् अलिकति डुब्छ बाँकी सब फ्लोट गर्छ। यहाँ वाटर राखेको छ, यहाँ सी वाटर राखेको छ, यो फ्लोट गर्छ। यसले के हामीलाई थाहा गर्न सक्छौँ कि हो यो वाटरको डेन्सिटी कम छ साल्ट वाटरबाट। अब मान्नुहोस् यसमा अझ नुन पानी मिलाइदिनु भयो तपाईँ, अझ डेन्सिटी बढ्छ, जसको कारण के हुन्छ नि यो अझ माथि पुगिहाल्छ कि यो अझ माथि पुग्छ भनेको अझ कम पानीमा डुब्छ। जसको कारण हामी भन्न सक्छौँ नि कि यसको डेन्सिटी अझ बढी छ नर्मल सी वाटरभन्दा, बुझ्नु भयो। त यसरी हामी जति माथि पुग्छ नि त्यति नै बढी डेन्सिटी छ यो अब्जेक्टको, जति भित्र यो अब्जेक्ट जान्छ त्यति नै कम छ यसको डेन्सिटी। जस्तै मान्नुहोस् हामी के गरिदियो, यस्तै यही सेको इक्जाम्पल लिएर, ठीक छ नि, यो कुरा भयो। अब यही प्रिन्सिपल युज गरेर नि एउटा मसिन बनिन्छ ल्याक्टोमिटर, जसले मिल्क प्योर छ कि छैन त्यो मेजर गर्छ, ठीक छ नि। जसमा अब मिल्क प्योर छ कि छैन त्यो मेजर गर्न के गर्नु पर्यो कि नर्मल जुन मिल्क हुन्छ त्यसको डेन्सिटी बढी हुन्छ, तर जुन मिलाइएको मिल्क हुन्छ पानी ओडीबाट मिलाइदिनु भयो त पानी मिलाएपछि त्यसको डेन्सिटी कम हुन्छ कि हुँदैन, त बेसिकली हामीले डेन्सिटी मेजर गर्नु छ। सो हामी कम्पेयर केले गर्छौँ, प्योर मिल्कले। प्योर मिल्क कहाँबाट ल्याउनुहुन्छ, कुनै विश्वासिलो मान्छेसँग मागिदिनुहोस्, वा ल्याक्टोमिटर किन्नुहुन्छ त त्यसैमा मेबी दिन सक्छ, ठिक छ। हामी के मसिन पढेको छौँ, ल्याक्टोमिटर। ल्याक्टोमिटर सेम हाइड्रोमिटर नै हो तर मिल्कको डेन्सिटी मेजर गर्न युज गरिन्छ, भनेको मिल्कको डेन्सिटी मेजर गर्न होइन, मिल्कको प्युरिटी चेक गर्नको लागि, टु चेक प्युरिटी अफ
मिल्क। कंपेयर विथ प्योर मिल्क, यहाँ हाम्रो मिल्क छ, जसले हाम्रो दुधवालाले जुन मिल्क दिएको छ, दुधवालाले दिएको मिल्क, दिएको दुध, ठिक छ। अब हामी के गर्यो, अब यदि दुधवालाले दिएको दुध जुन छ प्योर छ नि, त यो चुप लागेर यो जुन प्योर मिल्क छ त्यो आरामले फ्लोट गर्नु पर्यो। भित्र यदि गयो भने प्रब्लम छ, किनभने जति भित्र गयो त्यति नै यसको कम डेन्सिटी छ भनेको। जति माथि गयो अब्जेक्ट जति माथि गयो त्यति नै बढी अपथ्रस्ट लाग्यो भनेको, त्यति नै बढी यो तलवाला अब्जेक्टको डेन्सिटी छ भनेको, त्यति नै बढी लिक्विडको डेन्सिटी छ। यदि तल गयो सो त्यति नै कम लिक्विडको डेन्सिटी छ, ठिक छ नि। सो बेसिकली यो केसमा लिक्विड डेन्सिटी इन्क्रिज। जति भित्र डुब्यो त्यति नै कम डेन्सिटी छ, जति माथि गयो त्यति नै बढी लिक्विडको डेन्सिटी छ। त बढी दुधको डेन्सिटी त ठिकै छ न, त्यो पनि ठिक छैन, किनभने त्यसमा एक्स्ट्रा कुरा मिलाएको हुन्छ। यदि कम छ, ठिक छ नि, कम छ धेरै, यो बढी डुबिसक्यो त हामी पक्का भन्न सक्छौँ कि पक्काबाट यसमा पानी मिलाएको छ। यदि माथि बढी गइसक्यो त हामी भन्न सक्छौँ कुनै अरू कुरा मिसाइएको छ जुन राम्रो छैन, जस्तै पाउडर मिसाइदिएको छ, यो वाला त्यो आँटा त्यो मिसाइन सक्छ हो नि। त्यस्तो त हामीले कसरी थाहा छ, त्यसमा भन्छ ल्याक्टोमिटरले कि यहाँसम्म तपाईँको आयो नि, यदि दुध भने यहाँसम्म त्यो ल्याक्टोमिटर डुब्यो त भन्न सक्नुहुन्छ कि यो त्यो प्योर छ, योभन्दा कम बढी भयो त प्योर छैन। त्यसमा हामी अब मिलाउँछौँ। अब मानिलिनुहोस् यो जुन मिल्क थियो यो पुराको पुरा डुब्यो, तर अब अझ डुबिरहेछ, यसमा अझ डुब्यो पुराको पुरा। यहाँ दुध यहाँ थियो, यहाँसम्म डुब्यो। यसले के भन्न सक्छ, जति तल गयो त्यसको मतलब के हो, डेन्सिटी अफ लिक्विड डिक्रिज भइरहेछ भनेको, तल डेन्सिटी कम छ लिक्विडको भने यो पुरा डेन्सिटी लिक्विड तल गयो भनेको यसको मतलब के, यसको डेन्सिटी भन्दा यसको डेन्सिटी कम छ। यसको डेन्सिटी कम भनेको मतलब के, यसमा पानी मिसाएको छ, दुधवालाले तपाईँले नक्कली दुध बेचिरहेको छ। ल्याक्टोमिटरको कन्सेप्ट ढाक्कै चिके भयो। यो भयो प्रेसर च्याप्टर कम्प्लिट। नेक्स्ट हामी अब बायोलोजीमा फेरि पुग्छौँ अनि कोसिस गर्छु रेगुलर हार्ने भिडियो। लेजिनेस अलिकति बढी भइरहेछ मलाई, ठिक छ, पढ्दै गर्नुहोस्। ल बाई।